र फार्मेसीहरूमा सुगरका बिरामीहरू आउनुहुन्छ र सोध्नुहुन्छ कि हामी सुगरका बिरामीहरू हौँ, के खाने के नखाने, के कति खाने के कति नखाने, कहिले खाने कहिले नखाने, कुन खाने कुन नखाने आदि धेरै प्रश्नहरू बिचरा सुगरका बिरामीहरूको हुन्छ। तर हामी फार्मेसी लगायत डक्टर लेभलमा पनि एकदम सठिक एन्सर के छ भन्दाखेरि कार्बोहाइड्रेट नखानुहोस्, अरू सबै मिलाएर खानुहोस्, मिलाएर। अब यो मिलाएर के खाने त नि, के हो त खाने, खास के खाँदाखेरि बेटर हुने हो? यो प्रश्न एजै एउटा सुगरको बिरामी गौण हुनसक्छ, उहाँको लागि ठुलो प्रश्न हुनसक्छ। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, वेलकम एभ्रिवान। आज हामी यस्तै मिलाएर खाने के त नि भन्ने विषयमा केही यहाँ छलफल गर्दैछौँ। 1 नम्बरमा सुगरका बिरामीहरूले मिलाएर खान हुने खानेकुराहरू भनेको हरियो सागसब्जी अनुसारका हरेक सागसब्जीहरू, त्यो पालकको साग होला, त्यो मेथीको साग होला, त्यो चोकपी होला, त्यो रायोको साग होला, जुनसुकै साग होस्, साग खान यहाँहरू डराउनु पर्न। त्यस्तै गरिकन सिजनको भेजिटेबलहरू, चाहे त्यो चिप्ले भेन्डी होस्, चाहे त्यो तिते कर्ला होस्, चाहे त्यो घिरम्ला होस्, चाहे त्यो लौका किन नहोस्, चाहे त्यो बन्दा किन नहोस्, चाहे त्यो फुलकोपी किन नहोस्, काउली किन नहोस्, यी सबै खानाहरू खान मिल्छ। यी सबै सब्जीहरू, मुला सबै यहाँहरूले खान मिल्छ। किन भन्दा यहाँ सिजनको भनेर किन जोडिरहेको छु भन्दा हरियो सागसब्जी खायो भने त विषादी हालेर ल्याएको हरियो सागसब्जी हुन्छ, खत्तम हुन्छ भनेर यहाँ कमेन्ट आइहाल्छ कि सिजनको खानु भयो भने सिजनको सागसब्जी यहाँहरूलाई खानको लागि, फलाउनको लागि त्यति धेरै विषादीहरू युज गर्नु पर्दैन। विषादी नहाले पनि अहिलेसम्म नेपालमा फलिरहेछ। यहाँ मैले देखाइरहेको छु यहाँहरूलाई, यसरी तरकारी फलिरहेको हुन्छ है। यो मेरै छतमा फलेको तरकारी हो। यी सबै यहाँहरूले खान सक्नुहुन्छ। किन खान सक्नुहुन्छ भन्दाखेरि यहाँहरूको के हुन्छ भन्दा यसमा लो कार्बोहाइड्रेट हुन्छ, लो कोलेस्ट्रोल हुन्छ। कोलेस्ट्रोल त हुँदै हुन्न, कोलेस्ट्रोल फ्री, लो कार्बोहाइड्रेट, हाई फाइबर्स रेसाहरू बढी हुने गर्छ यसमा। त्यस्तै गरिकन यसमा विभिन्न खालका भिटामिनहरू युक्त खानेकुराहरू यसमा हुने भएका कारणले गर्दाखेरि र हाम्रो शरीरले सजिलरी यसलाई एब्जर्ब गर्ने र यसले सुगर लेभल र इन्सुलिन लेभल ब्लडमा नबढाउने भएको कारणले हरियो सागसब्जीमा यहाँहरूलाई फोकस गर्नुहुन म 1 नम्बरमा अनुरोध गर्छु। यसरी मिलाएर खाने खानेकुराहरूमा मैले 2 नम्बरमा राखेको छु होल ग्रेन खानेकुराहरू। होल ग्रेन खानेकुराहरू भन्नाले रिफाइन नगरिएका खानेकुराहरू, त्यसमा ब्राउन राइस हुनसक्छ, कोदो हुनसक्छ, आँटो हुनसक्छ, अनि त्यसपछि तपाईँको मकैको भात भनेको आँटो भइहाल्यो, फापरहरू हुनसक्छन्। यस्ता खानेकुराहरू जो एकदमै धेरै रेसायुक्त छन्, जो एकदम फाइबरयुक्त छन् र जो धेरै मल्टिभिटामिन युक्त छन्, यस्ता खानेकुराहरू यहाँहरूले आफ्नो खानामा राखेर यहाँहरू सुगर लेभल कन्ट्रोल गर्न सक्नुहुन्छ। ब्लडमा अनि सुगर लेभल कन्ट्रोल गर्न सक्नुहुन्छ। किन भन्दा यो हाम्रो शरीरमा गएर एब्जर्ब हुनु एकदम टाइम लाग्छ। यो कम्प्लेक्स स्ट्रक्चर हुन्छ यसको। जब यसलाई होल ग्रेन गरेर निकालिन्छ त्यही खाना, त्यही चामलको स्ट्रक्चर कम्प्लेक्स हुन जान्छ र यो हाम्रो शरीरमा एब्जर्ब हुन एकदमै लामो टाइम लिने गर्छ। त्यसले गर्दाखेरि यो एकदमै उपयुक्त हुन्छ। यसमध्ये पनि कोदोको जुन पिठो छ यहाँहरूले खानुहुन्छ भने त्यसले हाम्रो शरीरमा धेरै एन्टिअक्सिडेन्ट दिन्छ, ब्लड लेभललाई धेरै कन्ट्रोल गर्छ र हाम्रो शरीरमा भएको जुन इन्टरनल सूजनहरू छ, जुन शरीरभित्र सुन्निएको पना छ जुन भित्र, त्यसलाई पनि कम गर्ने गर्छ। तर यति मात्रै याद गर्नु होला कि यहाँहरूले पेट चस्किने गरेर एकदम धेरै खानु भएन। खाने मात्रा चाहिँ यहाँहरूले नियन्त्रित राख्नु होला, ठिक्क खानु होला। यो एकदमै सुगरका बिरामीहरूको लागि उपयुक्त खाना हुनसक्छ। 3 नम्बरमा मिलाएर खाने खानामा र हामीले नखाने गरेको खाना मैले राखेको छु बेरिजहरू। 3 नम्बरमा बेरिज भन्ने त नेपालीले अब कसैले खानुभयो होला, नत्र भने बेरिज भन्ने कुन जन्तुको नाम हो जस्तै छ कि। यो कुनै पनि बेरिज हुनसक्छ, जामुन हुनसक्छ होइन, स्ट्रबेरी हुनसक्छ। हामी कहाँ धेरै नफल्ने यो बेरिजहरू, ऐसलु धेरै फल्छ तर ऐसलु टिप्न खोजानी होइन, जामुनहरू हुनसक्छ, स्ट्रबेरीहरू हुनसक्छ, ब्ल्याकबेरीहरू हुनसक्छ र काफलहरू पनि हुन्छ। काफल पनि यहाँहरूले अहिले काफलको सिजन छ, काफल पनि हुन्छ। त्यस्तै गरेर
किम्बु पनि हामीले चाहिँ किम्बु भनेर भनिन्छ, त्यो किम्बु पनि यहाँहरूले खान मिल्छ। यस्ता खानेकुराहरू यहाँहरूले आफ्नो खानामा राख्नु पर्यो, खान पर्यो। किन भन्दा यो एकदम धेरै एन्टिअक्सिडेन्ट हुन्छ, यसमा मिनरल्सहरू धेरै हुन्छ। यसले हाम्रो जुन सुगरका बिरामीहरूलाई भइरहेको हुन्छ अक्सिडेटिभ स्ट्रेस जुन भइरहेको हुन्छ, त्यो अक्सिडेटिभ स्ट्रेसलाई कम गर्ने क्षमता राख्छ। त्यही भएर बेला बखतमा यहाँहरूले यस्ता बेरिजहरू खाइदिनु पर्यो, जसले गर्दाखेरि यहाँहरूको सुगर लेभल कन्ट्रोल हुन्छ। किन भन्दा यसमा भिटामिन सी लगायतका धेरै मिनरल्सहरू हुन्छ, त्यसले गर्दा यहाँहरूको सुगर लेभलहरू कन्ट्रोल हुन्छ। र मैले 4 नम्बरमा राखेको छु गेडागुडीहरू। जुन गेडागुडीहरू हाम्रो सदियौँ पुर्खौँदेखि चलिआएको जुन क्वाटी खाने चलन थियो नि, यो यसै भएको होइन कि यो क्वाटी खाने जुन चलन त्यत्तिकै राखेका होइनन् हाम्रा पुर्खाहरूले। किन भन्दा यो एकदमै धेरै रिच हजुरको खाने भिटामिन भएका खानेकुराहरू हुन्, जो सुगरका बिरामीहरूलाई लेभल जुन कन्ट्रोल गर्नका लागि यसले धेरै ठुलो मद्दत गर्न सक्छ। यहाँहरूले कहिलेकाहीँ मासुहरू खान धेरै मन गर्नुहुन्छ, मासुको सट्टा यहाँहरूले 1 बोटकासम्म यहाँहरूले राजमाको दालको रस खानुभयो, सिल्टुमरको दालको रस खानुभयो, यहाँहरूले गहुँतको दालको रस खानुभयो, अथवा हाम्रो लोकल पाउने हरेक गेडागुडी बोडी लगायतका हरेक गेडागुडीको रस खानुभयो भने यहाँहरूलाई धेरै नै फाइबरयुक्त खानेकुराहरू प्रोटिनहरू प्राप्त हुन्छ, जसले गर्दाखेरि यहाँहरूको सुगर लेभल ब्लडमा कन्ट्रोल गर्न मद्दत गर्छ। यस्ता गेडागुडीहरू कालो चना पनि हुनसक्छ, कालो भट्ट पनि हुनसक्छ, रातो चना हुनसक्छ, सेतो भट्ट हुनसक्छ। कुनै पनि यहाँहरूले गेडागुडीहरू खान सक्नुहुन्छ, तर रेगुलर एउटै नखानु होला, मिलाएर कहिले कुन पारेर धेरै पनि नखानु होला। 1 बडको डेली खान सक्नुहुन्छ यहाँहरूले। र यसरी खाँदाखेरि के हुन्छ भन्दा यिनीहरूको ग्लाइसेमिक इन्डेक्स भन्ने हुन्छ हरेक खानेकुराको, यो एकदम कम हुन्छ। यस्तो ग्लाइसेमिक इन्डेक्स कम हुने खानेकुराहरू, यस्ता खानेकुराहरूलाई कम्प्लेक्स कार्बोहाइड्रेट भएका खानेकुराहरू भनिन्छन्, अथवा कम्प्लेक्स चिनीयुक्त खानेकुराहरू भएको खानाहरू कार्बोहाइड्रेट भनिन्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा आस्ते यो पच्ने गर्दा खाने बित्तिकै उत्तिखेरै पच्दैन। त्यसले गर्दा यहाँहरूको सुगर लेभल कन्ट्रोल गर्न यिनले मद्दत गर्ने गर्छ। 5औं नम्बरमा राखेको छु साइट्रस फुडहरू। साइट्रस फुडहरूमा यहाँहरूले कागती राख्न सक्नुहुन्छ, यहाँहरूले सुन्तला राख्न सक्नुहुन्छ। कागती त हर मौसममा पाउनुहुन्छ, सुन्तला पाउनुहुन्छ, र यसमा अमला पनि मिलाउन सक्नुहुन्छ। यी खानेकुराहरूमा एकदम धेरै भिटामिन सी हुन्छ। यसमा बायोफ्लाभिनाइड्सहरू हुने गर्छ। यो बायोफ्लाभिनाइड्सहरूले के गर्छ भन्दा एन्टी डायबिटिजको काम गर्छ। डायबिटिज हाम्रो ब्लडमा डायबिटिज लेभल कन्ट्रोल गर्न एकदम धेरै ठुलो भूमिका खेल्छन्। अब सुन्तला खानु भनिरहेको छु मैले, फेरि 5 वटा सुन्तला खाने होइन यहाँहरूले, होइन। अनि त्यसपछि यहाँहरूले कागती साँधेर खाने होइन है। केही सुन्तला आधादेखि एउटा सुन्तला सिजनमा पाउँदाखेरि आधासम्म कागती खानासँग यहाँहरूले खाइरहन सक्नुहुन्छ। अमला पाउँदाखेरि दिनको 1-2टा अमलाहरू रेगुलर खान सक्नुहुन्छ, जसले गर्दाखेरि यहाँहरूको शरीरमा जुन ब्लडमा भएको सुगर लेभल छ त्यो कन्ट्रोल गर्न धेरै मद्दत गर्छ। यसरी आज मैले यहाँहरूलाई 5 वटा खान हुने खानेकुराहरूको बारेमा भने। 1 नम्बरमा मैले यहाँहरूलाई सिजनल हरियो सागसब्जीहरू जुन सिजनमा पाइन्छ ती हरियो सागसब्जीमा फोकस गर्नु भने। 2 होल ग्रेन खानेकुराहरू भने। 3 नम्बरमा मैले यहाँहरूलाई बेरिजहरू भने। 4 नम्बरमा मैले यहाँहरूलाई गेडागुडीका रसहरू भने। र 5 नम्बरमा साइट्रस फुडहरू भने, साइट्रस फलफुलहरू भने। यसरी यी खानेकुराहरूलाई मिलाएर यहाँहरूले आफ्नो खानामा पार्नुभयो भने यहाँहरूको शरीरमा भएको जुन सुगर लेभल छ त्यो नियन्त्रण हुन अति नै मद्दतकार हुनसक्छ। यस्तै गरी अरू धेरै खानेकुराहरू छन् जो यहाँहरूले खानुहुन्छ, त्यसको सेकेन्ड पार्टमा म अरू भिडियोहरू ल्याउने छु, र लास्टमा अरू खान नहुने खानेकुराहरूको बारेमा पनि मैले यहाँहरूलाई बताउने छु। पहिला खान हुने कुराहरू मैले किन बताएको भन्दा खान मिल्ने कुराहरूबाट सुरु गऱ्यो भने खान नहुनेतिर यहाँहरूलाई लाँदाखेरि अलिकति सजिलो होला भनेर यो भिडियो ल्याएको हुँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूलाई यो उपयोगी लाग्यो भने यो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्दै यो मेरो युट्युब च्यानल निपुण च्यानल स्वास्थ्य टिप्सलाई सब्सक्राइब गर्नु हुन अनुरोध गर्दै आजको यो भिडियो अन्त्य गर्छु। सी यू इन अनदर पार्ट। बाइ बाइ।